नमस्कार। हजुर, पार्टी छोडेको, राजनीति छोडेको होइन, मुद्दा छोडेको होइन। अन्त त्यही हो, कोही कोही बेला हामीले लाग्छ नि गाडी कुदाउँदा पनि एक नम्बर गियरमा जति कुद्नु थियो गाडीले कुद्छ, त्यहाँबाट सेकेन्ड गियर चलाउनु पर्छ। अब तपाईँ होइन, तपाईँ गोर्खालीमा भएर यति धेरै के अरे मान्छेको मन जित्नु भएको छ होइन, अनि अहिले अब तपाईँ अब उयो अन्त फ्याटा गोर्खालिक छोड्दाखेरि त्यो एउटा क्युरियोसिटी त मान्छेमा भइहाल्छ होइन, अनि त्यो रणनीति बताउन मिल्छ अगाडिको? सबै रणनीति त मिल्दैन, यति नै भन्छु, हामीले यत्रो दिनसम्म वैचारिक राजनीति गऱ्यौँ होइन, विचारलाई मात्रै राख्ने कोसिस गऱ्यौँ, साङ्गठनिक गतिविधिमा ध्यान दिएनौँ, साङ्गठनिक गतिविधिको आवश्यकता पनि थिएन। राजनैतिक भ्रमहरूलाई केलाउने, राजनैतिक भ्रमहरूलाई कसरी हुन्छ त्यो चलखेलहरूलाई मतलब स्थगित गराउने, त्यो रोक्ने भनौँ न प्रयासहरू हामीले गऱ्यौँ। अबको राजनीति भनेको चाहिँ राज्य र केन्द्रले अलिकति बेग्लै स्तरको चलखेल गर्दैछ हो, कुटनीति एकदम चरम स्तरमा पुगेको छ, अनि जाति लगभग लगभग एउटा अन्तिम स्तरमा पुगिसकेको छ हाम्रो जाति। अन्त यो स्तरमा आएर हामीले जुन राजनीति गर्नुपर्ने त्यो राजनीति वैचारिक राजनीतिले मात्र भ्याउँदैन अब, अनि त्यो वैचारिक राजनीतिसँग अलिकति थप अरू विषय पनि आउनुपर्छ हो, त्यो विषयको लागि चाहिँ अब हामीले सिफ्ट गर्नु खोजेको अलिकति काम गर्ने तरिका। पार्टी मात्र छोड्नु भएको, राजनीति त छोड्नु भएको होइन, हामी राजनीतिकै प्लेटफर्ममा तपाईँलाई फेरि पनि देख्न पाउँछौँ होइन। अवश्य अवश्य अवश्य, साह्रै लामो प्रतीक्षा गर्नु पर्दैन, यो एकदम यो कस्तो भने डाइनामिक प्रोसेस हो, डाइनामिक प्रोसेसमा जुन चाहिँ वासआउट पिरियड हुन्छ नि, अनि त्यो वासआउट पिरियड एकदम छोटो हुन्छ। ओके, तमाम जनता पनि आज के अरे अहिले यही जान्न चाहन्छ कि अरे एसपिजीले त पार्टी छोडेछ, यसको हुन्छ नि एउटा रिजन के होला भन्ने उहाँ एउटा क्युरियस उनीहरूमा पनि छ होइन, त्यो जनताहरूलाई कसरी सम्बोधन गर्नुहुन्छ? नर्मली पार्टी छोड्दा हामीले देखेको छौँ पैसाको हिसाब मिलेन पार्टी छोड्छ, कुनै कहाँको टिकट पाएन पार्टी छोड्छ होइन, एटलिस्ट गोर्खालिगमा त्यस्तो केही पनि छैन अन्त थिएन पनि, त्यसले गर्दाखेरि गोर्खालिगमा न कुनै मनमुटाव हो, न कुनै पैसाको हिसाब किताब, न कसैको काहीँ टिकट, त्यस्तो केही पनि होइन। छोड्नुको उद्देश्य के हो भने प्रोग्रेसिभ एउटा विचारधारा लिएर छोडेको मात्र हो, त्यसलाई त्यसरी हेर्नु पर्यो। हुन्छ, के अरे आउँदो दिनको लागि हामी तपाईँलाई शुभकामना दिन्छौँ है। हुन्छ, धन्यवाद। हुन्छ, थ्याङ्क यू, समय दिनुभएको छ हजुरले, थ्याङ्क यू।